मैले यहाँ भित्र बस्दा चाहिँ म चाहिँ कहाँ आए अर्को अर्को देशमा आएँ कि जस्तो लाग्ला भन्दा नि म त आफ्नै घर प्रवेश गरेँ जस्तो लाग्यो केपी कमरेडले नै झन् मलाई हात मिलाएर झन् कुरा म आज हात धुन्न एकचोटि जय नेपालको अभिवादन चाहिँ गर्दछु अन्तिमचोटि जय नेपाल कम्युनिस्टहरूलाई गाली गर्दै कम्युनिस्टबाट सबैलाई काङ्ग्रेसमा प्रवेश गराउँदै हिँडेको मान्छे हो दलाल अर्थ संस्था के गरेछ भने वास्तव अहिले देश चलिरहेको त्यसरी नै छ नेपाली काङ्ग्रेसले त्यसलाई लिड गराइरहेको छ त्यस्ता काङ्ग्रेस माटो नेपालको माटो समाउनुहोस् र छातीमा राख्नुहोस् र छातीले आफ्नो चाहिँ आत्माले जे भन्छ त्यही गर्नुहोस् भनेर मैले बिहान त्यही सोधेँ मेरो आत्माले त्यहाँ नि नेपाली म नेपाली काङ्ग्रेस चाहिँ परित्याग गर्ने मलाई त्यहाँबाट ऊर्जा मिल्यो अर्को चाहिँ पार्टीबाट पार्टी होइन एउटा चाहिँ परिवार तथा क्लबको रूपमा पुग्यो नेपाली काङ्ग्रेस फेरि गगन थापा कहाँ गयो होइन यो त मेरो मान्छे हो कि होइन भन्दा नि अर्को प्रकाशमान कहाँ गयो भने यो चाहिँ नि त्यो के भन्छ शेरबहादुरको मान्छे होइन तर मलाई पनि त्यहाँ के थियो भने मलाई पैसा मागिदियो त्यो र मैले के भनेको थिएँ भने म पैसा एक पैसा पनि दिन्न टिकटको लागि तर कार्यकर्तालाई भोकै राखिदिएर पनि भनेको थिएँ मलाई पनि रुन मन लाग्यो त्यो काङ्ग्रेसबाट हिजो टिकटले जसले किनेर ल्याउनु भएको साथी हुनुहुन्थ्यो उहाँको भोट आएको देखेर मलाई रुन मन लाग्यो मैले रोएँ ती दलाल र पुँजीपति र ती साथीहरूको चाहिँ पछिल्लो भएर उहाँहरूको चाहिँ त्यो ऊ के अरे खुट्टा समाउँदै उहाँहरूलाई चिप्लो घस्दै जाने हो भने मात्रै रहन एमाले पार्टी कार्यालय तथा पार्टी कमिटीका साथीहरू र यहाँ चाहिँ नि मेरा मित्रहरू दुवै त्यहाँ केशव कमरेड राम्रो साथी पनि हुनुहुन्छ र साथी म सबैलाई आज एकचोटि जय नेपालको अभिवादन चाहिँ गर्दछु अन्तिमचोटि जय नेपाल तोकी म त्यो सामान्य त्यो भाषण मात्रै गरेर अथवा चुप लाएर बस्ने मान्छे होइन म एकदमै त्यो प्रशिक्षणमा बसेर त्यो एउटा ठ्याक्कै नाम र मेरो चाहिँ नि पार्टी चाहिँ नि काङ्ग्रेस थियो होइन त काङ्ग्रेस भन्दा साथ अहिले चाहिँ नि देखिन्छ अस्त व्यस्त होइन तर त्यस्तो होइन मेरो चाहिँ म ठ्याक्कै उहाँ हामी हाम्रो टिमभित्र पोलिट ब्युरो निर्माण गरेर अथवा सबैलाई जिम्मेवारी दिएर प्रशिक्षण दिएर म चाहिँ नि कम्युनिस्टहरूलाई गाली गर्दै कम्युनिस्टबाट सबैलाई काङ्ग्रेसमा प्रवेश गराउँदै हिँडेको मान्छे हो अध्यक्ष कमरेडज्यूको चाहिँ अस्तिको सर्वसत्तावादको त्यो निरङ्कुशको कुराहरू उठ्यो त्यो बेलामा चाहिँ नागार्जुनमा सबैभन्दा बढी यो देशभरिमा सबैभन्दा बढी कालो झन्डा देखाउने मान्छे पनि केदार मानन्दर नै हो म सहजै अनि त्यसपछि अहिले पनि धेरै साथीहरूलाई यसरी प्रशिक्षण गरेर चाहिँ नि त काङ्ग्रेसको एउटा राम्रो पक्ष के मैले सबैलाई भन्दै पर्दा चाहिँ नि किन काङ्ग्रेस भइस् भने कसैलाई थाहा नै छैन त हामीले दिन्थ्यौँ अनि अलिकति किन काङ्ग्रेस भइस् भनेपछि यो कम्युनिस्ट र यो लोकतन्त्रवादी हो त्यो कारणले हामी चाहिँ नि काङ्ग्रेस भएको भन्ने खालको थियो त अरू अर्को हामी जस्तो अलिकति त्यो चाहिँ नि ठ्याक्कै सिद्धान्तलाई नै बहस गर्न सक्ने खालको तिन खालको काङ्ग्रेसहरू चाहिँ अब अनि अर्को खालको काङ्ग्रेस चाहिँ कस्तो भने विभिन्न अहिले म प्रवेश गरेर चाहिँ धेरै कहाँ कहाँबाट प्रवेश गरेर आउने अनि त्यसपछि चाहिँ नि त्यो त्यो के भन्छ त्यो पार्टी कब्जा गर्ने अनि त्यसपछि म अर्थशास्त्रको विद्यार्थी तर अर्थशास्त्रमा एउटा कुरा त्यो त्यो अर्थतन्त्रमा एउटा कुरा थाहा नै छैन कि मलाई त्यो दलाल अर्थतन्त्र भनेर तपाईँको त्यो कम्युनिस्टहरूले चाहिँ बोलिरहने चाहिँ नि त्यो त कुनै अर्थशास्त्रमा मैले पढाएको छैन तर दलाल अर्थ संस्था के गरेछ भने वास्तव अहिले देश चलिरहेको त्यसरी नै छ नेपाली काङ्ग्रेसले त्यसलाई लिड गराइरहेको छ त्यस्ता काङ्ग्रेस मलाई अर्को एउटा ती साथीहरूसँग मलाई अहिले पनि भावुक म त्यो कारणले भएँ कि मैले ती कुराहरूलाई छर्लङ्ग पारेर मैले अगाडि बढाउँथेँ
र अरु कुरा त्यो त्यस मध्येमा चाहिँ नि अघि भने किन कांग्रेस भइस भनेर धेरै आम पार्टीमा जसले म हात काट्दिन्छु अथवा म अरु पार्टीमा भोट दिन्न बर छोडी दिन्छु तर भोट दिन्न भन्ने खालको मान्छेहरु पनि थिए हैन भोट माग्दै जाँदा त्यस्ता खालका कांग्रेसीहरु को बाट पनि म अलग हुनु पर्दा चाहिँ नि मैले त आम रूपबाट चाहिँ किन कांग्रेस भइस भन्दा उले थाहा छैन भन्दा चाहिँ म उहाँहरुसँग अझ पनि भावुक छु किनभने उहाँहरुले थाहा नै छैन तर कांग्रेसले भोट हालिराछन् हैन तर त्यो कांग्रेस बनाइराछन् तर उहाँहरुको त्यो प्रतिबद्धता उहाँको भोटले फेरि अघि भनेको जस्तो त्यस्ता मान्छेले रुल गरिराछ देशलाई त्यसले गर्दा पार्टी पनि खतम देश पनि खतम देशको अर्थतन्त्रलाई पनि खतम र हाम्रो जस्तो कार्यहरु पनि खतम भइराको छ र अर्को कुरा चाहिँ नि मैले के भने नि ती साथीहरुलाई अर्को किन त्यो आम जनतामा मलाई कांग्रेस थाहा छैन किन चिन्दिन अथवा चाहिँ नि मलाई थाहा छैन भन्दा चाहिँ नि उहाँहरुको एउटा कुरा चाहिँ नि स्वार्थ जोड्दैन सो उहाँहरुको स्वार्थ जोड्दैन नि त त्यसले गर्दा कांग्रेस टिकिरहेको थियो र अहिले चाहिँ हामीले त्यसैलाई कुरा गर्दै प्रशिक्षण दिदै धेरै साथीहरु बन्दै युवाहरुलाई बन्दै त आज पनि मैले धेरै साथीहरु चाहिँ नि मलाई यहाँसम्म आउनलाई चाहिँ नि धेरै गाह्रो भयो अब फोन अफ गर्नु पर्यो गाडी अर्कै चढ्नु पर्यो हैन दुई जना माननीयको बीचमा बसेर आउनु पर्यो नत्र म चाहिँ नि बीचमा अपर्नु हुने सम्भावना नि थिए त्यही पनि म यहाँ आइपुगेँ र खुसी लाग्यो अर्को कुरा चाहिँ नि नेपाली कांग्रेसबाट किन छोड्छ मेरो केही कुराहरू छन् हैन छोड्नै पर्ने अवस्था छ र यसलाई सुध्रेन भने यत्रो इतिहास बोकेको यस्तो चाहिँ नि गणेशमान बिपी कोइरालाको पार्टी गणेशमानको त्यस्तो त्यागले भरिएको अनि किसुनजी जस्ता त्यागी नेताहरूको कुराहरूलाई हामीले इतिहासमा त्यो उहाँहरूको नाम बजाउँदै हामीले गर्दै अनि दलाल र पुँजीपति काङ्ग्रेसहरू बनाउँदै गर्दा चाहिँ नि देश चाहिँ नि बिग्रिँदै जाने अवस्था सृजना भयो त्यो कारणले मैले काङ्ग्रेस परित्याग गर्ने घोषणा गरेँ अर्को चाहिँ नि बिपी गणेशमान अनि बिपीले एउटा एक ठाउँमा भन्नुभएको छ उहाँले एकदमै समस्या पऱ्यो भने पार्टीको साथीहरूलाई के भन्नुभएको छ नि माटो नेपालको माटो समाउनुहोस् र छातीमा राख्नुहोस् र छातीले आफ्नो चाहिँ आत्माले जे भन्छ त्यही गर्नुहोस् भनेर मैले बिहान त्यही सोधेँ मेरो आत्माले चाहिँ नि नेपाली म नेपाली काङ्ग्रेस चाहिँ नि परित्याग गर्ने मलाई त्यहाँबाट ऊर्जा मिल्यो र मेरो भाइहरू अर्को कुरा चाहिँ नि पार्टीभित्र बिपी गणेशमान र कृष्ण प्रसादको आदर्श पार्टीकै अरू नेताहरू तथा कार्यकर्ताले त्यो डिजिटलको रूपबाट उहाँहरूले हजाउँदै खाने गर्दा उहाँहरू त्यत्रो नेताहरूको चाहिँ नि अहिले चाहिँ नि सम्मानमा ठेस पुर्याएको मैले तपाईँहरूलाई त्यो कारणले मैले पार्टी त्याग गर्नु पऱ्यो उहाँहरूलाई मैले सम्मान गर्नै पर्छ उहाँहरूको इतिहास पढ्दै आउँदा पनि अर्को चाहिँ नि पार्टीबाट पार्टी होइन एउटा चाहिँ नि परिवार तथा क्लबको रूपमा पुग्यो नेपाली काङ्ग्रेस अहिले पनि मलाई मैले अध्यक्ष कामरेडलाई अस्ति मैले यहाँ चाहिँ नि के अरे साथीहरूलाई कुरा गर्दै जाँदा अष्टलक्ष्मी कामरेडले मलाई भन्नुभयो तपाईँलाई मलाई टाइम लिइदिनु पऱ्यो भन्दा उहाँले टाइम लिनुभयो मसँग उहाँले 3 घन्टा बिताउनु भयो त्यसपछि मैले मेरै पार्टीको सभापतिलाई म भेट्न गएँ पछि सहकारीको केही कुराहरू लिएर गएको थिएँ देशको आर्थिक आन्दोलनका कुराहरू लिएर गएको थिएँ तर मलाई चाहिँ नि उहाँहरूले तिमी त्यहीँ एकजनाले के भन्यो भने तिमी चाहिँ नि यो चाहिँ नि मिसन प्राइम मिनिस्टर बनाउने र चाहिँ नि गगन थापाको मान्छे उहाँलाई नै भेट्नुहोस् भनेर मलाई गेटबाट पठाउनु भयो होइन अब त्यसले गर्दा फेरि गगन थापा कहाँ गयो होइन यो त मेरो मान्छे हो कि होइन भन्दा नि अर्को प्रकाशमान कहाँ गयो भने यो चाहिँ नि त्यो के भन्छ शेरबहादुरको मान्छे होइन त म त काङ्ग्रेस हो नि त म कोही व्यक्तिको मान्छे होइन तर म काङ्ग्रेस हो थिएँ नि त तर मलाई एक ठाउँबाट अनि अर्को कुरा चाहिँ नि मलाई अस्तिको चाहिँ नि मैले केही मागेको थिएन होइन मैले मागेको छ नि के भने यो सङ्घीय व्यवस्था अन्तर्गत चाहिँ नि यो सङ्घको विरुद्धमा धेरै ठुलो कुरा उठ्यो र खारेज गर्नुपर्छ भन्ने खालको कुरा भयो म चाहिँ अर्थशास्त्रको विद्यार्थी त्यसले सङ्घीयता चाहिन्छ देशलाई म सङ्घीयतालाई त्यहाँ प्रमाणित गर्न चाहन्छु भनेर मैले प्रदेश सभा 8-6 मैले चाहिँ नि मागेँ आम काङ्ग्रेसको साथीहरूले सिङ्गल रूपबाट 1 नम्बर मेरो नाम पठायो वडाले प्रदेशमा गयो 1 नम्बर पठायो जिल्लामा 1 नम्बर पठायो क्षेत्रले 1 नम्बर पठायो र संसदीय दलको बोर्ड बस्यो त्यसमा पनि व्यापक छलफल भयो
त्यहाँ पनि निर्णय भयो र केदार मानन्दरलाई पनि टिकट दिने दिन निर्णय भइसकेपछि अनि त्यसपछि मलाई म चाहिँ नि अब सारा साथीहरूले टिकट पाए भनेर म चाहिँ नि अब त्यहाँ चाहिँ नि मेरो घरभरि होइन धिमे बाजादेखि लिएर स्वागत गर्न लागेर हजारौँ साथीहरू मेरो घरमा बसिरहेछ टिकट आएको छ भनेर म गाडीमा गएँ गाडीमा गइसकेपछि ठ्याक्कै शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो अनि त्यहीँ चाहिँ नि हामी चाहिँ नि त्यो प्रधानमन्त्री क्वार्टरको भित्र नि पुग्ने गेटैमा मलाई चाहिँ नि एकछिन होल्ड गर्नुहोस् भन्नुभयो भने सारा साथीहरू एक ठाउँमा बस्यौँ र त्यसपछि चाहिँ नि एकैछिनमा चाहिँ नि तपाईँको टिकट भएन भन्ने कुरा भयो तर मलाई पनि त्यहाँ के थियो भने मलाई पैसा मागिदिएको थियो र मैले के भनेको थिएँ भने म पैसा एक पैसा पनि दिन्न टिकटको लागि तर कार्यकर्ताले भोकै राखिदिएर पनि भनेको थिएँ म सक्थेँ तर मैले दिन त्यो दिएको भए मैले चाहिँ नि त्यो घुस खानु पर्थ्यो अथवा के गर्नु भयो मैले त्यसलाई मानेन मैले टिकट पाइनँ र त्यो क्षेत्रमा ठिकै छ मैले पाइनँ तर मैले चाहिँ नि फेरि म चुपो लगाएर बसेँ अब म चाहिँ नि हिजो चाहिँ नि त्यो झन्डा बोकेर सबैभन्दा बढी त्यो जुस लिएर सबैभन्दा बढी चाहिँ नि त्यो भोट माग्ने क्रममा म अन्तिममा पर्थेँ चुपो लगाएर हिँड्थेँ तैपनि भोट मागिरहेको थिएँ रुख चिन्हलाई भोट मागिरहेको थिएँ तर भोट आउँदा मलाई पनि रुन मन लाग्यो त्यो काङ्ग्रेसबाट हिजो टिकटले जसले किनेर ल्याउनु भएको साथी हुनुहुन्थ्यो उहाँको भोट आएको देखेर मलाई रुन मन लाग्यो मैले रोएँ किनभने त्यहाँ हरोले जित्यो अर्को साथीले जित्यो सबैभन्दा चौथो पाँचौँ नम्बरमा नेपाली काङ्ग्रेसले आयो त्यसपछि म हतोत्साही भएँ होइन अनि अर्को कुरा चाहिँ नि यही कारणले मैले पार्टी छोड्ने निर्णय गर्नुपर्ने अवस्था आयो त्यस्तै गरेर अब नेताहरूको यो तानासाही प्रवृत्ति जुन छ अघि मैले भने अब कसैको छैन अब त्यहाँ गगन थापाको मान्छे अहिले गगन थापा मेरो टिममा हुनुहुन्थ्यो हामी एउटा एकाडेमिक साथीहरू हुनुहुन्थ्यो त्यो पुरै एक ठाउँमा लागेर त अहिले सबैलाई कर्नर गरेर अब गगनको टिमको मान्छेले हामीले चाहिँ सबैभन्दा लोकतान्त्रिक पार्टी पार्टी भन्ने हाम्रो पार्टी काङ्ग्रेसको पार्टी तर त्यहाँ चाहिँ नि अलोकतान्त्रिक प्रक्रियाले गर्दा अब उहाँ जस्तो सबैभन्दा बढी चाहिँ नि मत ल्याउने उहाँ चाहिँ उहाँलाई केही जिम्मेवारी छैन कुनै ठाउँमा भेटिन्न सभापतिले जे भन्ने त्यही गर्नुहुन्छ र त्यसपछि चाहिँ नि उहाँको जिम्मेवारीबाट अलग गरेपछि हामी पनि अलग हुनुपर्ने अवस्था सृजना गऱ्यो र गगनजीले मलाई बिहान पनि फोन गरेर तपाईँ चाहिँ यसो गर्नु नगरोस् दाइ भन्दै थियो अब त्यसले गर्दा तपाईँले मैले भने पार्टी फुटाउनुहोस् न त होइन पार्टी फुटाउनु तपाईँले आँट गर्नुहुन्छ भने हामी जस्तो साथी अझ पनि तपाईँसँग हुन्छौँ भन्दा उहाँले आँट गर्नु भएन मैले चाहिँ पार्टी छोडेँ अर्को चाहिँ नि पार्टीको कार्यशैलीको रूपान्तरणको लागि हामीले युवाहरू उठाएका थियौँ आवाजहरू त्यो ठुला भनाउँदा नेताहरूको वर्चस्वको भूमरीमा हामी हराउँदै गयौँ र निर्मम रूपबाट हामीलाई दमन रूपबाट भइरहेको छ जुन लोकतान्त्रिक भवन भन्दा लोकतान्त्रिक पार्टी मैले त देख्दा त सबैभन्दा अलोकतान्त्रिक सबैभन्दा चाहिँ नि होइन सर्वसत्तावाद मैले त कम्युनिस्ट देखाएको थिएँ तर कम्युनिस्ट पार्टीभित्रको तपाईँहरूको चाहिँ नि त्यो आन्तरिक लोकतन्त्र मा भएका निर्वाचनहरूदेखि लिएर माथिसम्मको लागि चाहिँ नि हेर्दै गर्दा मलाई पनि केपी कमरेडले चाहिँ नि त्यो ठ्याक्क चिट बाँडेर ठ्याक्क लाएर मनोनित गर्दा हो कि जस्तो पनि लागेको थियो अनि मलाई चाहिँ शेरबहादुरले म चाहिँ महाधिवेशनमा आउँदा मलाई चट्ट नमस्कार गरेर चाहिँ नि उहाँले त्यो के भन्छ भोट माग्दा हाम्रो पार्टीको चाहिँ नि त्यो के अरे लोकतान्त्रिक पार्टी भन्ठाने थियो अहिले होइन रहेछ भन्ने कुरा त्यहाँ एउटा प्रमाण हुन्थ्यो जब उहाँ अध्यक्ष हुनुहुन्छ जस्तै केपी कमरेड अध्यक्ष भइसकेपछि अब 200-300 भन्दा बढी केन्द्रीय कमिटीको बैठकहरू भएको छन् सबै सबै कुराहरू भइसकेका छन् सबै विभागहरू भइरहेछ हामी चाहिँ नि म सहकारी विभाग मलाई सानो जिम्मेवारी पनि दिनुहोस् म देशभरिको एउटा चाहिँ नि मेरो खर्चमा देशभरिको चाहिँ नि म चाहिँ नि प्रशिक्षण दिन्छु देशभरि राख्छ भन्दा भन्दा सहकारी ब्याङ्कमा म राष्ट्रिय सहकारी ब्याङ्कको अहिले पनि उसमा छु त्यो बेलामा मलाई फेरि के गर्यो भने मैले सहकारी ब्याङ्कको लिड काङ्ग्रेसको तर्फबाट गरिरहेको थिएँ केबिजी हुनुहुन्थ्यो त्यसपछि मलाई के भयो भने अनि पछाडि चाहिँ ल तपाईँले अब सबै नेताहरू ठुल्ठुला नेताले मलाई फोन गरे ल केदारजी तपाईँले लिड गर्नुहोस् ठिक छ गर्नुहोस् भने तर हुँदाहुँदा गर्ने बेला के भने उहाँहरूको नाम दिने हामी 5 सिट पार्छौँ 30 नाम आइसकेपछि मैले के गर्ने त्यसपछि हेर्दै जाँदा अब हामी चाहिँ एउटा दलीय रूपबाट हामी बस्यौँ होइन त्यसपछि चाहिँ नि हाम्रो सहकारी ब्याङ्कको यहाँ सञ्चालक पनि हुनुहुन्छ राम्ररी बस गरिन्थ्यो हामी सबै बस्यौँ काङ्ग्रेसको नाम काङ्ग्रेसको मैले लिड गरेको छु तर मिटिङमा बस्ने बेला काङ्ग्रेसको तर्फबाट नाम आनन्द ढुङ्गालेर पठाउनु भयो
केदारमानन्दरको नामै छैन मैले बागी हुने मैले निर्णय गरे मैले बागी चाहिँ नि उठे र एमालेले मलाई सबैभन्दा बढी साथ दियो त्यो बेलामा एमालेले सबभन्दा बढी साथ दियो केबी उप्रेतीको टिमले मलाई साथ दियो र बडान सरहरूले साथ दिनुभयो तपाईँहरू सबैले साथ दियो देशभरि फेरि म चाहिँ नि अरू सबैको भन्दा बढी मत मैले ल्याएँ र मैले जितेँ र त्यसले गर्दा चाहिँ नि म कमजोर रहँदैछु भन्ने कुरा मैले प्रमाणित गरेँ र मैले अहिले सहकारी ब्याङ्कमा अहिले डिल गरिरहेको छु अनि अहिले पार्टी चाहिँ नि यस्तो चाहिँ नेपाली काङ्ग्रेसको पार्टी उल्टो दिशातिर हिँडिरहेको छ अहिले पनि हामीले धेरै यो ग्रासरुट लेभलका धेरै युवाहरू छन् त्यसपछि अब सबै अघि मैले दलाल अर्थतन्त्र भनेको जो चाहिँ नि जग्गा दलाल छन् त्यसलाई टिकट दिएको छ मेयर बनाएको छ जो जग्गा दलाल छन् त्यसलाई चाहिँ प्रदेश सभाको टिकट दिएर जोसँग पैसा छ आऊ भनेको छ यी कुराहरूले गर्दा मैले चाहिँ नि पार्टी छोड्नुपर्ने अवस्था सृजना भयो यो मैले भोगेको मात्र होइन नेपाली काङ्ग्रेसको आम 35 वर्षभन्दा बढी धेरै योगदान गर्ने पार्टीको पनि यही हालत छ जस्तो मलाई लागेको छ अनि अर्को कुरा के छ भने अभिलेखहरू केही पनि छैन जस्तै मैले तपाईँलाई केपी कामरेडज्यूले होइन यो देशको लागि लड्दै गर्दा जेल बस्दै गर्दा उहाँलाई पनि मार्ने त्यो विभिन्न उहाँलाई पनि चाहिँ नि हत्या गर्नको लागि लाँदै गर्दा त उहाँसँगै जेल काङ्ग्रेसहरूको हत्या पनि भएको छ तर उहाँहरूको नाम अहिले काङ्ग्रेसको पार्टीभित्र काहीँ पनि छैन काहीँ पनि छैन केपी कमरेडलाई सोध्यो भने उहाँले भनिदिनुहुन्छ यो चाहिँ नि तिमीहरूको चाहिँ काङ्ग्रेसको साथीहरू हामीसँग थियो जेलमा थियो र त्यो बिचमा चाहिँ नि लगेर मारेको कुराहरू छ बरु उहाँहरूको इतिहासमा उहाँहरूले पल्टाउन सक्नु होला काङ्ग्रेसको उसमा छैन त्यसले गर्दा पनि मैले नेपाली काङ्ग्रेसको कुनै पनि म पहिलेदेखि काङ्ग्रेसमा प्रवेश गरेँ कहाँ मैले काम गरेँ त्यसको काहीँ केही रेकर्ड छैन र कसैको पनि छैन त्यसले गर्दा अब हामी के गर्न पायौँ भने अब पार्टीमा मैले दिएको योगदान होइन कि होइन ती दलाल र पुँजीपति र ती साथीहरूको चाहिँ नि पछिल्लो भएर उहाँहरूको चाहिँ नि त्यो ऊ के अरे खुट्टा समाउँदै उहाँहरूलाई चिप्लो घस्दै जाने हो भने मात्रै रहन सकिने हो नसकिने भए चाहिँ म त्यो काम गर्दिनँ भनेर मैले पार्टी प्रतिक्रिया गर्ने कुराहरू गरेँ अनि हाम्रो होइन यो राम्रो होइन भनिहाले यसैमा आइहाल्छ जस्तै पिपी कोइरालाले ती कुराहरूलाई चाहिँ नि भन्नुभएको थियो उहाँले भने होइन तपाईँले सक्नुहुन्न भने पार्टीमा बसिरहनु जरुरी छैन अर्को रोज्न पनि भन्ने अब त्यसले गर्दा चाहिँ नि अहिले फेरि म नेकपा त्यसमध्येमा चाहिँ नि अब मैले चाहिँ नि धेरै छलफलहरू केही कुराहरू गरेँ र नेकपा एमाले नै रोज्नुको कारण पनि मैले केही कुरा राखेँ र मलाई अहिले सबैभन्दा बढी धेरै अहिले मेरो फेसबुकमा मैले बिहान मात्रै पार्टी मैले परित्याग गरेको घोषणा गर्दै गर्दा धेरै साथीहरूले दाई फिर्ता हुनु पऱ्यो अब केदारजी तपाईँ प्रशिक्षण हामीलाई चाहिँ नि काङ्ग्रेस बनाउने तपाईँले चाहिँ नि हामीलाई छोडेर जान पाउनुहुन्न भन्ने खालको थियो तर आम रूपबाट फेरि साथीहरूको के थियो भने त्यो के अरे एमाले भन्दा चाहिँ नि बरु राष्ट्रसभामा जाउँ न हामी पनि छौँ भन्ने खालका पनि छ अनि त्यसले गर्दा चाहिँ नि होइन त्यो अहिले देश बनाउने र राष्ट्रवादी कुराहरू उनी गर्ने कुरा त नेकपा एमाले नै हो त्यसले गर्दा मैले नेकपा एमाले हो तपाईँले दिएको जिम्मेवारी र मैले पनि अब यो मैले भाषण गरेर हुँदैन मैले प्रुफ गरेर देखाउनुपर्छ र म चाहिँ प्रुफ गरेर देखाउँछु र नेकपा एमाले र नागार्जुन नगरपालिका र सिङ्गो काठमाडौँको म आदिवासी जनजातिको छोरा पनि भएको कारणले गर्दा म चाहिँ मेरो जाति चाहिँ नि तेल पेल्ने होइन साइमी हो साल्मी भन्छ साइमी हो होइन त्यसले गर्दा म चाहिँ नि ती जा त्यति दुःख गर्न सक्ने र आँट भएको व्यक्तित्व भएको कारणले मैले काठमाडौँको नेकपा एमालेलाई अझ राम्रो बनाउनुको लागि देशभरि सहकारीको मुभमेन्टको तर्फबाट अझ राम्रो बनाउनुको लागि मैले भूमिका खेल्नको लागि नेकपा एमाले पार्टी कार्यक्रममा म आएको छु र अर्को कुरा चाहिँ नि मलाई सबैभन्दा राम्रो जाने समृद्ध नेपाल सुखी नेपाल नेपालीको जुन चाहिँ नि पार्टी सभापतिज्यूले जुन चाहिँ अध्यक्षज्यूले केपी शर्माज्यूले जुन राख्नु भएको छ मलाई छोएको चाहिँ नि के अरे समृद्ध नेपाल नभइकन हामी खुसी हुँदैनौँ खुसी र सुखी नेपाली नबनेको नै सुखै छैन होइन ती एजेन्डा कति मार्मिक छन् त्यो भावपूर्ण छ त्यही कुराहरूलाई त्यो सानो एक टुक्राले सबै कुरा समग्र हुन्छ त्यहाँ पुग्नको लागि हामीले विभिन्न चरणहरू पार गर्नुपर्छ हामी जस्तो साथीहरूले त्यसमा लाग्नुपर्छ र उहाँको जुन चाहिँ नि उहाँले भन्नुभएको जुन चाहिँ त्यो एजेन्डा छ त्यसलाई फुलफिल गर्नको लागि हामी लाग्नुपर्छ र उहाँ केपी कमरेडको जुन चाहिँ नि त्यो राष्ट्रवादी कुराहरू छन् असाध्यै राम्रो कन् अनि अर्को कुरा चाहिँ नि अरू चाहिँ नि अब त्यो कारणले म चाहिँ नि
मेरो बुढीले त जहिले भन्छ मलाई केपी कमरेडको चाहिँ नि उ आए पनि जोक सब सब भन्नुहुन्छ म चाहिँ नि कहिले सुताउँदा भन्छ म चाहिँ नि मेरो विरोधी पार्टीको नेताको म हेर्नु हुन्न फेरि कम्युनिस्ट बन्लिन् भनेर भनेको उभन्दा पहिल्यै मै कम्युनिस्ट बन्छु अनि यति अनि असाध्यै राम्रो पछि अर्को चाहिँ नि क्याडर बेस जस्तै अघि मैले भने जस्तै मेरो बाहिरबाटमा आएको छ को छ कसरी प्रवेश गरेछ कतिले तिरेछ कहिलेदेखि छ ती सबै कुराहरू तपाईँहरूको रेकर्डमा छन् ती कुराहरूले गर्दा पनि ती कुराहरू एकदमै जरुरी छ साथीभाइहरूले कहिले काहीँ धेरै दुःख गरे पाएला हामी जस्तो फेरि फुत्त आएर चाहिँ नि भोलि अर्को फेरि भाग खाइला भने होइन म तपाईँहरूसँगै रहने हो तपाईँहरूले तपाईँहरू त्यो यहाँ धेरै नागार्जुनको साथीहरू हुन्छ अथवा चाहिँ नि प्रदेशको साथीहरू हुन्छ त्यहाँबाट हामीले त्यसमध्येबाट सबैले जनताले रुचाएको मान्छेलाई हामीले अगाडि बढाउने हो त्यहाँ बिचबाट फुत्त आएर अथवा चाहिँ नि केपी ओलीको चाहिँ नि खुट्टा समातेर मात्रै हुँदैन भन्ने कुरा पनि बनाउने हो हामी अनि अर्को कुरा मलाई थाहा छ मलाई 17,000 जनयुद्धमा जुन चाहिँ 17,000 कथित मान्छे काङ्ग्रेसको कुराहरू गर्दै गर्दा मलाई लाग्छ त्यो जनयुद्धमा चाहिँ नि जन कथित जनले 17,000 मरेको छ त्यसमध्येमा आस्थाको कारणले गर्दा यो के अरे हाम्रो चाहिँ नि काङ्ग्रेसको आस्थाको कारणले गर्दा कति हजार साथीहरू मरेछ नि बेपत्ता भएछन् अथवा चाहिँ नि आस्थाको कारणले गर्दा एमाले भएको कारणले गर्दा कतिले दुःख पाएछन् होइन तर त्यहाँ चाहिँ नि पहिला भयो अब के कसरी सम्झौता भयो भने अब सैनिक मरे उहाँहरूको चाहिँ नि उहाँहरूले चाहिँ क्षतिपूर्ति पाएको छन् क्लियर छ नि होइन त्यसपछि चाहिँ नि पुलिस मरे सबैले क्षतिपूर्ति पाएको छन् माओवादी मरे पनि क्षतिपूर्ति पाएछन् तर आस्थाको कारणले गर्दा मारे र त्यसबाट भागेको चाहिँ नि बेपत्ता नागरिकहरूले के पाए त न काङ्ग्रेसले त्यो कुराहरू उठाउन सक्यो ती कुराहरू जबसम्म हामीले उठाउन सकेनौँ सबैभन्दा बढी काङ्ग्रेसका साथीहरू मरेका थिए त्यसलाई कसले के पाए त भन्दा पनि अहिले पनि तर हामीलाई चाहिँ यसै वर्ष फेरि होइन 80 औँठोमा भोट हाल्न लाग्यो हामीलाई चाहिँ त्यही भोटहरू लाग्दै लाग्यो त्यसले गर्दा चाहिँ यी कुराहरूले गर्दा मैले काङ्ग्रेस छोड्नु पऱ्यो र मैले चाहिँ पार्टी नेकपा एमाले मैले रोज्नु पऱ्यो अनि अब पार्टीको मैले धेरै तपाईँहरूको फेरि अहिले यो के अरे नेकपा एमालेको कुरा गर्दा गर्दा अलिक भर्खर प्रवेश गरेँ अलिकति यो चापुसी गरेँ बढी बढावा गर्न लायो भन्ला भनेर मैले थोरै भनिहालेँ मतलब यो नेतृत्व क्षमताहरूलाई तपाईँहरूले जसरी मलाई मेरो केशवजी चाहिँ मसँगै पढेको अहिले माननीय हुनुहुन्छ होइन मैले उहाँले झन्डै झन्डै निर्विसन बनाइसकेको हो कि तर आज मलाई हाम्रो चाहिँ नि यस्तो छ त्यसले गर्दा चाहिँ नि अब त्यसले गर्दा चाहिँ नि यो तर हामीले मैले चाहिँ नि त्यही पार्टीमा बस्दा पनि धेरै कुराहरू थियो तर मैले 46 जनआन्दोलन चाहिँ नि काङ्ग्रेस र कम्युनिस्ट जुन मिलेर गरिसकेपछि मलाई धेरै अहिले कम्युनिस्टका साथीहरूले तपाईँहरूले त्यहीँका साथीहरूले पनि मलाई काङ्ग्रेसको साथीहरूले भन्दा कम्युनिस्टको साथीहरूले रुचाउँछन् मैले यहाँभित्र बस्दा चाहिँ म चाहिँ कहाँ आएँ अर्को देशमा आएँ कि जस्तो लाग्ला भन्ठानेको सबैभन्दा केशव बडाल हुनुहुन्छ होइन असलशील साक्य हुनुहुन्छ त्यसपछि सबै कति साथी त कहाँ एमालेको साथीहरू हुन्छ म त आफ्नै घर प्रवेश गरेँ जस्तो लाग्यो अर्को चाहिँ जुन सिद्धान्त र यो विचारहरू बोकेको छ र क्षमताको जुन कदर हुन्छ र भवि अनि यसले नै उज्जवल भविष्यको निर्माण गर्छ जस्तो लागिरहेछ मैले धेरै अब कुरा गरेँ अन्त्यमा युवाहरूको क्षमता परिचालन गरिदिनु भयो र मलाई यो सम्मानको लागि केही सम्मानहरू दिनुभयो र म अझ विश्वस्त छु म तपाईँसँग राख्नेछु र त्यसले गर्दा चाहिँ नि मैले केही कुराहरू आज सम्मान गर्नुभयो केपी कमरेडले नै झन् मलाई हात मिलाएर झन् कुरा म आज हात धुन्न म आज अलिकति भावुक छु मेरो परिवारहरूले पनि भावुक छ हिजो चाहिँ नि मलाई मैले फेरि म भाइहरूसँग मेरो अनिल भाइ मेरो कमल भाइहरूसँग घरमा बसेँ र आज होइन पछि प्रवेश गरेँ र काङ्ग्रेसहरूले तँलाई चाहिँ नि धेरै अब लखेट्छन् तँलाई सहकारीमा अप्ठ्यारो बनाउँछन् के भन हामी यसरी चाहिँ नि दृढ छौँ नेकपा एमाले प्रवेश गर्ने भोलि नै प्रवेश गर्ने त सबै कुरा हामी छौँ भने मलाई परिवारको त्यत्रो ठुलो साथ पनि छ र एमालेका साथीहरूको साथ छ काङ्ग्रेसको साथीहरूको नगरमा तपाईँहरूको नगरमा चाहिँ अलि धेरै मलाई छिटो गयो के मलाई फेरि घेराउ हुन्छ बन्दै गर्छ त्यसले गर्दा जान दिँदैन म अलि छिटै आइहालेँ अरू साथीहरूलाई पनि मैले ल्याउनु छ मैले बनाएका थिएँ फेरि कम्युनिस्ट विरोधी बनाएको के अरे कङ्ग्रेस ऊ बनाएको मैले फेरि के भन्छ
फेरि कम्युनिस्ट नै रहेछ यो देश बनाउने भन्ने खालको नेकपा एमाले नै रहेछ बनाउने भनेर फेरि बनाउनु छ र मैले फेरि अर्को कार्यक्रम राख्दै म कार्यक्रम गर्छु र मलाई जुन सम्मान दिनुभयो जुन चाहिँ स्वागत गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिएर अन्तिम चोटि फेरि जय भन्छु।